समय यात्रा को बारे में तपाईहरुले अवश्य पनि सुन्नु भएकै होला। समय में यात्रा गर्नु साइंस फिक्शन जस्तो मानिन्थ्यो, तर सब परिवर्तन भयो जब आइन्स्टाइन ने 1915 में जनरल थ्योरी अफ रिलेटिविटी में ये सब कुरा प्रष्ट करे। भिडियो सुरु गर्नु अगाडि तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। स्क्रिनमा देख्न सक्नुहुन्छ 95% भन्दा बढी नन सब्सक्राइबले भिडियो हेर्दै हुनुहुन्छ, कृपया सब्सक्राइब गरिदिनु होला। अकॉर्डिंग टू दिस थ्योरी हरेक सिचुएसन में समय एक स्पीड में फ्लो हुँदैन। समयले आफूलाई सुस्त वा फास्ट गर्न सक्छ। समयको फ्लो असलमा तपाईको स्पीडमा निर्भर हुने गर्छ। यो सबै कुरा थ्योरी अफ रिलेटिभिटी मा प्रूव गरिएको छ। यसको मतलब टाइम ट्राभल पोसिबल छ। अब यो कुरा साइन्स फिक्सन्स रहेन। टाइम ट्राभल दुई तरिकाले गर्न सकिन्छ। फर्स्ट, समयलाई स्पिडमा पार गरेर भविष्यमा जान, र सेकेन्ड, समयमा पछाडि जान। जस्तो कि मैले भने, समय तपाईको स्पिडमा डिपेन्डेन्ट हुने गर्छ। समय यात्रा तपाईको स्पिडमा नै पोसिबल छ। यस युनिभर्सलमा एक स्पिड लिमिट छ, 2,79,337.984 किलोमिटर पर सेकेन्ड। मतलब तपाई यो भन्दा स्पिडमा ट्राभल गर्न सक्नुहुन्न। लव अफ नेचरले तपाईलाई अलाउ गर्दैन। मान्नुहोस् कि हामीले एकदम एडभान्टेज स्पेसिप बनायौँ जुन लाइटको 99% स्पिडमा ट्राभल गर्न सक्छ। यो स्पेसिपले स्पिड लिमिटलाई त तोड्न सक्दैन, तर मान्नुहोस् कि क्लोज पुगेको छ भने तपाईँलाई त्यहाँ तब के हुन्छ? त्यो स्पेसिपको स्पिड बाहिरी दुनियाँभन्दा 16 हुने गर्छ। मान्नुहोस् कि तपाईँ त्यस स्पेसिपमा 7 दिनसम्म ट्राभल गर्नुभयो। स्पेसिपभित्र त मात्र 7 दिन नै पार हुनेछ। जब तपाईँ स्पेसिपबाट बाहिर निस्किनुहुन्छ, तब तपाईँलाई पत्ता लाग्नेछ कि 100 साल पार भइसकेको छ र तपाईँ एक बिल्कुलै अलग दुनियाँमा हुनुहुनेछ। मतलब कि समयमा अगाडि जान पोसिबल छ, यदि तपाईँ धेरैभन्दा धेरैको स्पिडमा ट्राभल गर्न सकेमा। जहाँसम्म समय पछाडि अर्थात् बितेको समयमा जाने कुरा छ, त्यो एकै तरिकाले सम्भव छ, जुन हो वार्म होल। वार्म होल एक प्यासिभ हो जसले दुई जग्गालाई अलग अलग समयमा जोड्ने गर्छ। आश्चर्यजनक कुरा त्यो हो कि वार्म होल हाम्रो बिचमा नै मौजुद छ, तर यो निकै सूक्ष्म रूपमा रहेको हुन्छ। साइन्टिस्टहरूले त्यो मान्छन् कि हामीहरूले वार्म होललाई क्याप्चर गरेर म्याग्निफाई गरी त्यसमा घुसेर समय यात्रा गरी समयमा पछाडि जान सक्छौँ। अब आजको टेक्नोलोजीको आधारमा कुरा गर्ने हो भने हामी हुन न त हाई स्पिडमा ट्राभल गर्न सक्ने स्पेसिप नै छ, न त कुनै राम्रो टेक्नोलोजी नै छ। साथीहरू, तपाईँहरूलाई के लाग्छ कि हामी कहिले टाइम ट्राभल गर्न सकौँला? कमेन्ट बक्समा लेख्न नछुटाउनु होला। अहिलेको लागि यति नै। हामी पुनः अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, जय नेपाल।